नमस्ते, म डाक्टर ज्योति अग्रवाल, महिला तथा प्रसूति रोग विशेषज्ञ एवं फर्टिलिटी स्पेसलिस्ट। म इशान हस्पिटलको दोस्रो तलामा रहेको नेपाल आइभीएफमा कार्यरत छु। स्ट्रेच मार्क्स भनेको कसैलाई पनि मन पर्दैन है। सो यो स्ट्रेच मार्क्स भनेको किन आउँछ? सो जब हाम्रो छाला है हाम्रो क्यापेसिटीभन्दा बढी तन्किन्छ त्यति बेला हामीलाई स्ट्रेच मार्क्स आउँछ। यो मोस्टली हाम्रो स्किनको तलको लेयर हुन्छ कोलाजन भन्ने, त्यो लेयर धेरै नै तन्किएर च्यात्यो भने चाहिँ त्यो स्ट्रेच मार्क्स आउँछ। सो यो स्किन टु स्किन टाइप भेरिए हुन्छ, कसैमा धेरै आउँछ कसैमा अलिक कम आउँछ। मोस्टली यो रेडिस पर्पलिस कलरको हुन्छ यो स्ट्रेच मार्क्स होइन। सो अब पेसेन्टहरूको सेकेन्ड क्वेसन हुन्छ हाउ टु प्रिभेन्ट इट, है कसरी स्ट्रेच मार्क्स आउनबाट हामीले बचाउने। सो खासै देयर इज नो सच ट्रिटमेन्ट जसले तपाईँलाई स्ट्रेच मार्क्स आउनबाट बचाउन सक्छ, किनभने त्यो स्किन तन्किन्छ त्यो फाट्छ त्यो स्ट्रेच मार्क्स आउने त्यो आउँछै आउँछ। सो तपाईँले अलिकति मोइस्चराइज गर्यो भने त्यो इची चाहिँ नि अलिक कम भएर आउँछ, चिलाउन चाहिँ नि अलिक कम हुन्छ, तर तपाईँको स्ट्रेच मार्क्स आउन चाहिँ नि आउँछ। सो जब यो रेडिस पर्पलिस कलरको हुन्छ जब तपाईँलाई स्ट्रेच मार्क्स आइसक्छ त्यो पछि तपाईँले जेल्सहरू जसमा अनियन एक्सट्र्याक्ट्स हाइलुरोनिक एसिडहरू भएको लगायो भने अलिकति कलर चाहिँ घटेर आउँछ। प्लस तपाईँले रेटिनोइक एसिड युज गर्यो भने पनि स्ट्रेच मार्क्स अलिकति त्यसले स्किनलाई रिन्यू गर्नलाई हेल्प गर्छ। अर्को भनेको तपाईँले डर्मो एब्रेसन्सहरू गराउन गए डर्मेटोलोजिस्ट कहाँ भने पनि स्ट्रेच मार्क्स स्लाइटली घटेर आउँछ। तर बेस्ट टाइम टु ट्रिट योर स्ट्रेच मार्क्स इज वेन इट इज रेड, वेन इट इज र है। वान्स इट गेट्स ग्रेस व्हाइटिस कलरको भएपछि पनि स्ट्रेच मार्क्स चाहिँ खासै हामीले ट्रिटमेन्ट गरेर पनि वी डोन्ट गेट भेरी गुड रिजल्ट्स। सो त्यो स्ट्रेच मार्क्सको ट्रिटमेन्ट गर्ने भनेको चाहिँ डर्मेटोलोजिस्ट हो। सो यु सुड सी अ डर्मेटोलोजिस्ट तब जब तपाईँको स्ट्रेच मार्क्स तपाईँलाई एकदम नै ह्याम्पर गरिरहेको छ भने।